परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति निकालेर प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण बारे औपचारिक जानकारी गराएको हो चिनिया शर्मकक्षी लि छ्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको भ्रमण आउँदो शनिबारदेखि तेह्र गतेसम्म रहनेछ भ्रमणमा उहाँकी छोरी गंगा दहाल परराष्ट्र मन्त्री नारायण प्रकाश साउद भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायत रहने परराष्ट्रले जनाएको छ প্রধানমন্ত্রী চিনিয়া রাষ্ট্রপতি সি জিনপিং লাই हाङजावमा भेट गर्ने कार्यक्रम रहेको छ भने समक्ष प्रधानमन्त्री ली छ्याङसँग भेट गर्नुहुनेछ साथै प्रधानमन्त्रीले बेन्जिङमा रहेको नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ प्रधानमन्त्री प्रचण्ड आउँदो शनिबार हाङजावमा हुने उन्नाइसौँ एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ अहिले अमेरिकाको भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड त्यतैबाट चीन प्रस्थान गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ